नेपाली बेस्ट लेसन पाउनको लागि तपाईँहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नुहोला। हेलो गाइज, आज हामी चाहिँ माउन्ट 8848 को बेस गिटार लेसन आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यसको तपाईँहरूलाई बेस कभर गरेको सँगसँगै बजाएको तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँले भिडियोको डिस्क्रिप्सनको लिङ्कमा गएर तपाईँले बेस कभर हेर्न सक्नुहुन्छ। अनि लाइक एन्ड सब्सक्राइब सेयर गर्नलाई चाहिँ नभुल्नुहोला। पहिला सुरुमा चाहिँ यसको बेस गिटार स्ट्यान्डर्ड ट्युनिङमा हेरौँ। बेस गिटार स्ट्यान्डर्ड ट्युनिङमै छ, ई ए डी जी। यो गीतमा लाग्ने मेन नोट अथवा हामी कर्डहरू हेरौँ है त। पहिला सुरमा डी, थर्ड स्ट्रिङको फिफ्थ अनि बी माइनर अथवा हामी बी भन्छौँ, थर्ड स्ट्रिङको सेकेन्ड एफ साप, फोर्थ स्ट्रिङको सेकेन्ड अनि जी, फोर्थ स्ट्रिङकै थर्ड अनि ए, फोर्थ स्ट्रिङको फिफ्थ, डी, बी माइनर, एफ साप, जी अनि त्यसपछि ए। यति नोटहरू चाहिँ मेन लाग्छ अनि अरूहरू चाहिँ म तपाईँहरूलाई नोटहरू चाहिँ सङमा गरेर सिकाउँछु है त। फर्स्टमा चाहिँ यो सङको इन्ट्रो पार्टमा चाहिँ पहिला म तपाईँहरूलाई प्ले गरेर सुनाउँछु अनि त्यसपछि म स्लोमा तपाईँले सिकाउँछु है त। पहिलो सुरको चाहिँ हामीले यस्तो खेल्न सक्छौँ, फोर्थ स्ट्रिङकोबाट छ है त। पहिलो सुरमा यस्तो यति छ, यसलाई चाहिँ रिपिट दुईचोटि छ, सस्टेन सस्टेन गर्छौँ है त। फोर्थ स्ट्रिङको हामी सेभेन, सिक्स, फिफ्थ अनि फोर्थ अनि त्यसपछि यो गर्दा चाहिँ फोर्थ स्ट्रिङकै फिफ्थ, फोर्थ अनि लास्टमा चाहिँ सेकेन्ड स्ट्रिङको हामी फिफ्थ। यसलाई रिपिट दुईचोटि गर्ने भनेको मतलब यस्तो काउन्टिङ चाहिँ 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यसरी गर्छौँ है त। यसलाई चाहिँ तपाईँले रिपिट दुईचोटि गर्नुहोस्। सङको पार्ट चाहिँ तपाईँले राम्रोसँग सुन्नुभयो भने त्यसमा चाहिँ तपाईँलाई सजिलो हुन्छ। अब हामी चाहिँ सङको पार्टमा जाउँ है त। पहिलो भर्सको सङको पार्टमा चाहिँ पहिलो सुरमा लिरिक्स यस्तो छ है त। चिउरी फुल चिउरेको भेट्नलाई जुरेको कहाँ होला, गर तिम्रो बन्की चाला त्यो रात गाला, कसरी बिर्सु म भन्ने पार्टमा चाहिँ पहिलो सुरमा यस्तो छ है त। पहिला सुरमा यसरी आउँछ। अब यसमा गर्दा चाहिँ हामीले के हामीले नोट इन्क्लुड गर्छौँ भन्दाखेरि डी पहिला सुरमा चुरी रोकेर है त यसरी अनि लास्टमा चाहिँ हामी यो चाहिँ लिन्छौँ है त सेकेन्ड स्ट्रिङको सेभेनमा अनि बी। यो चाहिँ कहाँ हुन्छ भने भेट्नलाई भनेको पार्टमा है त। यो चाहिँ थर्ड स्ट्रिङको सेकेन्डमा भेट्नलाई यसरी है त चुरी फुल चुरी फुल लास्टमा चाहिँ फेरि हामी यो थर्ड स्ट्रिङको सेकेन्ड लिएर हामी सेकेन्ड स्ट्रिङकै फोर्थ गरेर जुन पार्ट चाहिँ कहाँ होला घर तिम्रो भन्ने पार्टमा चाहिँ हामीले फोर्थ स्ट्रिङको थर्डमा गरेर कहाँ होला घर फेरि लास्टमा चाहिँ फेरि यो लिन्छौँ है त। प्रायः जस्तो हामीले चाहिँ लिने चाहिँ तपाईँले यसरी नै गर्न सक्नुहुन्छ है त। हामीले लिने पार्ट भनेको वान र फिफ्थ भनेको मतलब चाहिँ वान र फिफ्थ भनेको यो अब स्केलको अनुसार गर्दाखेरि चाहिँ 1 2 3 4 5 यसरी गर्छौँ भने है यसमा चाहिँ हामीले 1 र 5 लिन्छौँ भनेको मतलब फोर्थ स्ट्रिङको थर्ड र अनि थर्ड स्ट्रिङकै फिफ्थ है त। अनि तिम्रो अनि फेरि तिम्रो गर्ने अनि सस्टेन आउँछ अनि फेरि यो गर्दा चाहिँ थर्ड स्ट्रिङकै हामी 7 9 10 आउँछौँ सस्टेन अनि यहाँ जीमा आएपछि यो चाहिँ
भनेको मतलब थर्ड स्ट्रिङको टेनमा यस्तो हुन्छ यो पहिला बन्किचरी बन्किचरी त्यो डिमे आउँछ है त त्यो रातो काला कसरी बिर्सु म कसरी भन्ने बेलामा चाहिँ हामी थर्ड स्ट्रिङको यो ई माइनर हो यसमा चाहिँ थर्ड स्ट्रिङको है हामी सेभेन आएर कसरी बिर्सु ममा चाहिँ लास्टमा आएर चाहिँ फोर्थ स्ट्रिङको फिफ्थमा है त सस्टेन आउँछ नि यसरी आउँछ है त यो चाहिँ फोर्थ स्ट्रिङको फिफ्थ सेभेन अनि फेरि थर्ड स्ट्रिङको फिफ्थमा भनेको मतलब सरह गर्नुपर्दा चाहिँ अनि त्यसपछि अर्को पार्टमा चाहिँ जिन्दगी भने त्यही अगाडिको बजार जस्तै प्याटर्न है त म सर भने बताइन्छु यसमा चाहिँ जिन्दगी एकचोटि आउँदैन सम्झेर नै नभन यति है त सम्झेर नै नभन यो गर्दा चाहिँ यति हुन्छ है त यसमा तपाईँले चाहिँ याद गर्नुपर्ने चाहिँ हामीले अगाडिको बजाएको जस्तै तरिका हो यसमा चाहिँ के मात्रै फरक भन्दाखेरि जिन्दगी यसमा चाहिँ डाइरेक्ट जी र ए अलि हाफ हाफ छ बिट अनि जी र ए अनि आएर यति गर्छौँ है त अनि त्यसपछि अब लिडको पार्टमा जाउँ है त लिडको पार्ट सँगसँगै बजाउँछ लिड जस्तै टाइपको छ त्यो भर्समा चाहिँ अब हामी त्यसमा चाहिँ जाउँ है त यो लिडको पार्टमा चाहिँ पहिलो सुरुमा म प्ले गरेर देखाउँछु अनि त्यसमा स्लोमा है त पहिलो सुरुमा यस्तो हुन्छ यति हुन्छ है त पहिलो सुरुमा हामीले बजाउने भनेको सस्टेन सस्टेन छ है त वान टू थ्री फोर यो गर्दा चाहिँ हामी सेकेन्ड स्ट्रिङको टू बेल फर्स्ट स्ट्रिङको 14 अनि फर्स्ट स्ट्रिङकै टू बेल फर्स्ट स्ट्रिङको 11 यति यो भएपछि अर्को यो गर्दा चाहिँ सेकेन्ड स्ट्रिङको हामी 8 अनि त्यसपछि फर्स्ट स्ट्रिङको 12 फर्स्ट स्ट्रिङको है 10 9 है त भनेको मतलब अब फेरि अर्को पार्ट यो गर्दा चाहिँ सेकेन्ड स्ट्रिङको 12 14 फर्स्ट स्ट्रिङको 12 अनि फेरि 14 यति भयो अनि त्यसपछि लास्टको चाहिँ फेरि अगाडिको जस्तै त्यो भनेको मतलब यति गर्छौँ है त यो चाहिँ गर्दाखेरि चाहिँ सेकेन्ड स्ट्रिङको 12 अनि 14 फर्स्ट स्ट्रिङको फर्स्ट स्ट्रिङकै 12 अनि 11 अनि लास्टमा चाहिँ हामी आएर सेकेन्ड स्ट्रिङकै 12 है त भनेको मतलब सर र म स्लोमा गरिदिन्छु है त फर्स्टदेखि अनि यसरी स्लाइड अप आएर तपाईँहरूले त्यो मैले अगाडि लास्टको पार्टमा सिकाएँ नि लास्टको सकिने बेलामा चाहिँ यहाँ गर्दा नि हुन्छ तपाईँले यहाँ गर्दा नि हुन्छ है त म चाहिँ भिडियो सँगसँगै गरेको चाहिँ यहाँ गरेछ थर्ड स्ट्रिङको फिफ्थमा गरेछ यो सेकेन्ड स्ट्रिङको 12 गर्दा नि हुन्छ एउटै हो मात्र फरक भनेको चाहिँ मोटो र
हाई र लो पिच मात्रै आउने साउन्ड भएको कारणले गर्दा तपाईँले यहाँ गर्नु सक्नुहुन्छ, यहाँ गर्नु सक्नुहुन्छ है त। पहिलो सुरमा त्यो रोकेपछि चौबन्दी चो चोलीमा भन्ने पार्टमा चाहिँ यस्तो आउँछ नि ना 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 यसमा पार्टमा चाहिँ यति एड गरेको छ है त। थर्ड स्ट्रिङको सेभेन अनि नाइन टेन चौबन्दी चोलीमा गर्दाखेरि एड गरेको है त। थर्ड स्ट्रिङको सेभेन नाइन टेन यति गरिसकेपछि चौबन्दी चोलीमा है त यतिको छ। तपाईँले अगाडि गरेको जस्तो प्याटर्न सेम हो, म तपाईँलाई सर र अलिअलि गाएर गरिदिन्छु है त। सँगसँगै गीतमा गाउनलाई चाहिँ अलिकति डिफिकल्टै हुन्छ, त्यही पनि अब ट्राई है त। पहिलो सुरमा त्यही मैले भने चौबन्दी चोलीमा आउने है त त्यही अगाडि अब त्यसपछि अलिकति डिफ्रेन्ट आउँछ है त, नोटहरू कडहरू अलिकति फरक छ, त्यसमा जाउँ है त। अब यो नौगढीमा सजियो कि भन्ने पार्टमा चाहिँ यस्तो छ है त। पहिला म अलिकति प्ले गर्छु अनि त्यसपछि सिकाउँछु। यसमा चाहिँ यस्तो छ आउँछ है त। पहिलो सुरमा चाहिँ हामी के गर्यो भन्दाखेरि फोर्थ स्ट्रिङको सेकेन्डमा ससेन आउँछन् यसरी आउँछ है त, अलिकति यसलाई एमा लिने है त। यो चाहिँ फोर्थ स्ट्रिङको ए अनि त्यसपछि बीमा आउँछौँ, यो बी माइनर। अब थर्ड स्ट्रिङको सेकेन्डमा अनि त्यसपछि हाफ अनि जी आएर डी गर्छ है त। भनेको मतलब सर गर्दै है त अब म यसलाई चाहिँ अनि लास्टमा चाहिँ फोर्थ स्ट्रिङको फिफ्थ सेभेन अनि फेरि फिफ्थ थर्ड स्ट्रिङ है त। यसमा चाहिँ तपाईँले सस्टेन गर्नु पनि सक्नुहुन्छ यसरी तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी गर्नुहोस्। अब त्यसपछि अर्को पार्ट चाहिँ के हुन्छ भन्दाखेरि अब फेरि अगाडिको जस्तै पार्ट आउँछ, सिउरे फुल सिउरेको भन्ने पार्ट जस्तै यस्तो पार्ट चाहिँ तपाईँले अगाडि गरेको जस्तै पार्ट गर्न सक्नुहुन्छ। अनि यो पार्ट सकिसकेपछि चाहिँ एउटा सानो लिड आउँछ है त। त्यो लिडमा चाहिँ के गर्ने भन्दाखेरि पहिलो सुरमा अगाडि गरे जस्तै डी टु थियो है, यति गरिसकेपछि अनि यति गर्ने है त। यसमा गर्दाखेरि चाहिँ हामीले त्यही अगाडि गरेको जस्तै बिटसँग गर्ने हो, यति मात्रै फरक। स्लोमा यो चाहिँ थर्ड स्ट्रिङको डी अनि सेकेन्ड स्ट्रिङको ए है त, यसरी गर्छौँ दुईचोटि। अनि सी यसमा चाहिँ एकचोटि, यो चाहिँ थर्ड स्ट्रिङको थर्डमा गर्छौँ अनि अर्को चाहिँ हामी सेकेन्ड स्ट्रिङको फिफ्थमा। अनि यसरी गर्छौँ अनि अर्को पार्ट चाहिँ है त।
na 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 यदि आउँछ तपाईँले यसलाई चाहिँ त्यही अगाडि गरे जस्तै पार्ट गर्नुहोस्. अनि त्यसपछि अब लास्टको पार्ट एकैचोटि म गर्न चाहन्छु. अब सबै त्यही तरिकाबाट हामीले बजाउन सक्छौँ, मात्र के फरक छ भन्दा हामीले चाहिँ बिटसँग हामीले अलिकति फिल गरेर चाहिँ हामीले बजाउन सक्छौँ है त. मैले गरेको जस्तै डिटु गर्नुपर्छ भन्ने छैन, तपाईँले यसलाई सिकेर चाहिँ आफ्नो इम्प्रोभाइज पनि गर्न सक्नुहुन्छ है त. अब हामी चाहिँ लास्टको पार्ट मात्रै गरौँ. त्यो लास्टको मैले इन्डिङ पार्ट भन्न चाहेको चाहिँ सम्झेर नै नभन, यो पार्टमा चाहिँ हामीले चाहिँ जी ए अनि डी है त यति खेल्न सक्छौँ. यसमा चाहिँ कसरी भन्दाखेरि स्लोमा यसमा लिँदाखेरि चाहिँ हामी एबिडी यसरी गर्न सक्छौँ है त. यसलाई चाहिँ यसरी गर्न सक्छौँ अनि जी ए अनि एबी. तपाईँले यसलाई चाहिँ याद गर्नुपर्ने चाहिँ जी ए अनि लास्टमा डी. तपाईँले यसरी गर्न सक्नुहुन्छ सम्झेर नै नभन. यसमा चाहिँ लास्टमा त्यसरी इन्डिङ हुन्छ, अरू त सेम त्यसरी नै बजाउन सक्नुहुन्छ. थ्याङ्क यू गाइज, आजलाई यति नै. अनि भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभएको लागि थ्याङ्क यू भन्दछ. अनि नेपाली बेस गिटार लेसनलाई लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नलाई चाहिँ नभुल्नु होला. थ्याङ्क यू.